पुनः स्वागत छ कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा। केशव सर, हामीले दीर्घकालीन असरको बारेमा कुरो गर्यौं। एउटा मैले यो विश्लेषणको कुरा गरेँ हैन। अब त्यहाँ जुन अब 25-30 लाख 40 लाख मान्छे ल छोडिदिउँ, भारतमा 15 लाख छोडिदिउँ, ल 30 लाख अथवा 20 लाख मान्छे फर्केर आएपछि अब उनीहरूलाई कसरी उपयोग गर्ने, उनीहरूलाई हामीले उपभोक्ता मात्रै बनायौँ भने हैन, त्यो सहरमा एकदम भिड हुने फोहोर हुने है त्यस्तो हुन्छ। उनीहरूलाई उत्पादक हैन स्वरोजगार कसरी बनाउने हैन, एउटा ठुलो उनीहरूले सिकेर आएको सिपलाई हामीले राम्रो गर्न सक्यौँ भने, उपयोग गर्न सक्यौँ भने, भनौँ न ल सरदर महिनाको 30,000 कमाउने पार्यौँ भने, जसले खाडी देशको मलेसियाको जीडीपी बढाएको थियो उनीहरूले हाम्रो देशको जीडीपी बढाउँछन् हैन। त्यो एउटा चुनौती पनि हो, अवसर पनि हो। अब अर्को अहिले हेर्नुहोस् है, के कुरा आइरहेछ भने अहिले चीनमा युरोप र उत्तर अमेरिकाका करिब 1000वटा कम्पनीहरू त्यहाँबाट झिकेर एकै ठाउँमा राख्दा गाह्रो हुँदो रहेछ। त्यसैले अब यो विविधीकरण गर्नु पर्यो। चीनमा मात्रै राख्यो भने चाहिँ फसाद पर्ने रहेछ भनेर गर्न लागे र भारत सिरियसली लागिसक्यो। त्यो 1000वटामा सकेसम्म 100वटा कमसे कम त्यो एप्पल यो मोबाइल त्यो मात्रै पनि हामीले यहाँ ल्याउन सक्यौँ भने हामीलाई एकदम धेरै राम्रो हुन्छ भनेर भनिसके र छाँटकाँट आइसक्यो। त्यो जियो भन्ने त्यो अम्बानीको मा फेसबुकले हैन कति खरब चाहिँ लगानी गरिसक्यो। मैले यो प्रसङ्ग किन ल्याएको भने हामीलाई पनि अवसर छ। ल भइगयो, ल एप्पल चाहिँ इन्डियामा गयो अरे, त्यसको केही पार्ट चाहिँ हामीले यहाँ एसेम्बल गर्न सक्यौँ भने सानो पार्ट हैन, भारतमा एसेम्बल हुनेको 5% पनि हामीले गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। तर त्यसको लागि हामीले मुखले भने जस्तो अङ्ग्रेजीमा भन्छ नि विशफुल थिङ्किङ, यस्तो भइदियो त हुन्थ्यो भन्ने त्यतिले आउँदैन। हामीले के देख्यौँ भने यो सोमप्रसाद पाण्डे उद्योग मन्त्री भए बेलामा ठुलो लगानी सम्मेलन गरेका अरे हैन। त्यसपछि नवीन्द्र राज जोशी 2019 को मार्चमा हैन 27 खर्ब 30 खर्बको प्रतिबद्धता आयो। अहिलेसम्म 1 पैसा पनि आएको छैन। त्यसैले मैले के देखेँ भने जति बेलासम्म हामीले हाम्रा नेपाली लगानीकर्ताहरूलाई तपाईहरु म्यानुफ्याक्चरिङमा आउनुस्, लगानी गर्नुस्, उहाँहरूलाई विश्वास दिलाउने, त्यति बेलासम्म हामीले जति भने पनि विदेशी लगानी आउँदो रहन्छ। त्यो सिमेन्टमा होन्सी आयो हैन, एउटा तान्जानियाको डुटेर्टे के ड्याङ्गोटे त्यो भन्ने आउन लागेको थियो 50-56 अरब कतिको है। त्यो के भयो, त्यो टिक्न सकेन। त्यसैले र हाम्रै पनि हेर्नु, जब 1992 मा हामीले अलि खुकुलो गर्यौं त्यति बेला लिभर लिमिटेड भन्ने आयो, डाबर आयो हैन, यो कोका कोला आदि इत्यादि आयो। अहिले भारतमा यो अवसरको लागि हामीले कोसिस गरिहाल्नु पर्छ, ढिलो भयो त्यो हैन। एउटा हामीलाई के भन्ने त्यो चुनौती पनि हो र हाम्रो लागि अवसर पनि हो यो। र अर्को चाहिँ अब हामीले एउटा चाहिँ के गर्नु पर्यो भने अहिले तेल पेट्रोलियम है यस्तरी सस्तो भएको छ। अब पोहोर साल यो मे महिनामा कति 50-60 डलर थियो होला एक ब्यारेलको हैन, अहिले 30 ब्यारेल कतिमा आछ। तर हामीसँग त्यो स्टोर गर्ने क्षमतै छैन। कमसे कम 2 वर्षलाई पुग्ने त्यो पेट्रोलियम भण्डारण मात्रै हामीले यहाँ गर्न सकेको भए कसै एउटा ढुक्क त हुन्थ्यो नि। म एकैछिन के अरे दिनेशजीका आउन चाहन्छु। अब सरकारले 44वटा उद्योगलाई सञ्चालन गर भनेर भनिसक्यो। अब थाहा छैन उद्योगहरू कतिको सञ्चालनमा छ। अहिले के छ वास्तवमा उद्योगहरूको अवस्था के सञ्चालनमा आइसकेको हो र अहिलेको जुन यो अवस्था छ यसले चाहिँ उद्योग व्यवसायलाई चाहिँ कुन ठाउँमा लान्छ? यो यदि हामीले हामी 3टा कुरा गऱ्यौँ, तत्कालीन, मध्यकालीन र दीर्घकालीन, यसले हामीलाई कहाँ लान्छ अहिलेको यो अवस्थाले चाहिँ? अब यो 42वटा उद्योग जुन खोल्ने भनेर राज्यले मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय पनि पठायो, तर त्यो अहिले खोल्न सक्ने अवस्था पटक्कै छैन। खोलेकै छैन भने अब खाद्य सम्बन्धी उद्योगहरू खोल्न खोज्या हो, तर अब मान्छे आउने कसरी?
मान्छेहरू जम्मा अहिले के भनेको छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र आइपुग्नु पर्ने। अब त्यसलाई पास दिने भनेको छ। पछि पास दिनलाई त अब गाह्रै हुने भयो, फोटो राखेर पास लिएर त्यहाँ लाइन कस्छ भनेपछि मैले पनि अस्ति अब सुझाव पनि दिएको थिएँ, हाम्रै आइडीले चाहिँ नि उद्योगसम्म जाने आउने छुट दिनु पर्यो। अब बिहान 2 घन्टाभित्र त्यहाँ पुग्नुपर्ने भनेपछि बेलुका चाहिँ तपाईँको 5 बजेपछि निस्किने, ठिक छ, त्यो पनि ठिकै छ। तर अब खाना खुवाउनु पर्ने भन्ने एकदम अन्यल कुरा छ। हेर्नुहोस् है, अब हामी खाना बनाएर खुवाउने त उद्योग होइन भनेपछि घरबाट खाना लिएर आउँछ मजदुरले, त्यहाँ खान्छन्, बरु खाने ठाउँ व्यवस्था हामी गरिदिन सकिन्छ। अब यस्तो अन्यल भयो। हेर्नुहोस् है, अब खाना खाने मात्रै होइन, होस्टेल त्यहीँ सुत्ने रे। अब हामी सुत्ने कहाँ व्यवस्था गर्नु? स्कुल त्यहाँ सँगै होला रे, त्यहाँ स्कुल सुताइदिनुहोस्। अनि बेडहरू लिएर आउने कसले? त्यो त सङ्क्रमण फैलिन नदिनको लागि, सङ्क्रमण फैलिन नदिनको लागि हामीले सेनिटाइज गर्न सक्छौँ, हामीले डिस्टेन्स मेन्टेन गरेर कति सम्भव छ गर्न सक्छौँ। तर सबभन्दा ठुलो कुरो के भने प्रोडक्सन गर्यो, त्यो प्रोडक्सनको लागि बजार नभइकन त प्रोडक्सन गर्न सक्दैन। बजारमा जानलाई कुनै पनि कुरा खुल्या छैन र बजारमा पसल खोलेपछि पनि ग्राहक आउनु पर्यो। यो त चेन इफेक्ट हो। अब काठमाडौँ प्रोडक्सन भयो, अब ठिक छ, काठमाडौँबाट अर्को जिल्ला जाने कसरी, यो कुरो क्लियर भएको छैन। हिजो पनि आज बिहान अब 10 बजेदेखि पछिको गाडीहरू खाद्यान्नै पनि ओसार्ने गाडीहरू जम्मालाई रोकिदियो। हेर्नुहोस् पुलिसले समन्वय, अघि सरले भन्नु समन्वयको बिल्कुलै छैन, अभाव मात्रै होइन बिल्कुलै छैन। सरकारले चाहिँ हुनुपर्ने सञ्चालन गर भन्यो, यतातिर पुलिसले चाहिँ रोकिदिएको छ। अब सञ्चालन गर्नलाई तपाईँलाई के अप्ठ्यारो छ भने पनि छ होइन। ठिक छ, बिहान 7 बजेदेखि 10 बजेसम्मै भने पनि त्यति बजे जम्मै पसल कि त खुल्ला गरिदिनु पर्यो, कहीँ न केही व्यवस्था हुनसक्छ। अब 3 घन्टामा अहिले मैले साथीहरूसँग कुरा गर्दा 3 घन्टामा हामी त्यो गर्न सक्ने अवस्था छैन। उद्योगको ठाउँ डिस्ट्रिब्युटर कहाँ लाने, डिस्ट्रिब्युटरहरूले फेरि लोड गरेर हाम्रो जुन यो डिस्ट्रिब्युसन च्यानल छ उनीहरू सबैलाई पनि कोअर्डिनेट गर्नुपर्ने छ भनेपछि राज्यले अब इन्डियामा जसरी व्यवस्थित गरेका छ, एक्सपोर्टको लागि सबभन्दा पहिले उहाँहरूले एक्सपोर्टको लाइसेन्स छ भने तिमीहरू उद्योग खोल, चलाऊ, राजमार्ग जम्मै खुल्ला छ, जाने आउने खुल्ला छ। यहाँ त के छ भने त्यो एक्सपोर्टको लागि सबभन्दा लिस्ट प्रायोरिटी दिएको छ है। अब अहिले भनेको खाद्यान्न सम्बन्धी उद्योगहरू जतिले चलाएको छ त्यहाँ लोकलकै मान्छे मात्र राखेर चलाएको छ भनेपछि उनीहरू आउन जानले त पास दिनु पर्यो। उनीहरूलाई हामीले उद्योगको परिसरमै राखेर चलाउन सक्ने त होइन। हामीसँग त्यस्तो अहिले पूर्वाधार पनि छैन, पूर्वाधारै हुँदैन भनेपछि अनि अब उनीहरूको बजार पहुँचको लागि सहज वातावरण बनाइदिनु पर्यो। अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेको क्यास फ्लो पटक्कै छैन। हाम्रो पैसा जुन खातामा थियो त्यो जम्मै सरकारले बैंकहरूले निकालिसकेका छ, किन ड्यू डेटमा हाम्रो कम्प्युटरले आफै निस्किन्छ भनेको छ। अब हामीले बैंकमा गएर लोनको लागि हामीले के भनेको थियौँ 10%देखि 20%सम्म जुन हाम्रो सीमा छ लोनको, त्यसमा थप एडिसनल त्यही कोलाटरलबाट सहज हुने गरेर ब्रान्च म्यानेजरले पनि दिन सक्ने गरेर त्यसलाई उपलब्ध गराइदियो भने तत्काल हामीसँग पैसा हुन्छ। अलिअलि पैसा अब लेबरलाई दिनु पर्यो, उनीहरू पनि खर्च गर्नु पर्यो, अलिअलि पैसा अब साउहरूलाई तिर्नुपर्ने हुन्छ, तिनीहरूलाई दिन सकिन्छ भन्ने कुरा गरे हो। त्यो इम्प्लिमेन्ट भएको छैन। अब अहिले बैंकहरूलाई के भनेर रहेछ, हिजो अस्ति मैले फोन गरेँ, अब हामी पनि पुरा खुल्या छैन, आज जम्मै ब्रान्च खुल्यो भन्यो, तर 1/4 मात्र मान्छे राख भनेर रहेछ। अब 1/4 मान्छे राखेपछि जम्मै सर्भिस त बैंकले दिएको छैन। अब कर्जा सेक्सन खुल्या छैन। हेर्नुहोस् है, बैंकहरूको पनि नन फन्डिङ इन्कमहरू आउँथ्यो। हेर्नुहोस् अब त्यसलाई अलिकति अब त्यसमा पनि के छ, कसलाई दिने कसलाई नदिने औचित्य हेरेर भन्ने शब्द राखिदिएको छ। यो लेखन दासको जुन कुरा हुन्छ नि कि शब्दले हामी व्यवसायीहरूलाई चाहिँ नि अलमलमा भुलभुलैयामा पारिदिने। हामी के स्पष्ट चाहन्छौँ भने दिने भए दिने, नदिने भए नदिने। अहिले औषधिले नपाइने, पानीले नपाइने, ग्यासले नपाइने भनेर जुन साबुनले नपाइने, औषधिले जम्मै फ्याक्ट्री तपाईँको 24 घन्टा सबैले आँखाले देखाएको छ, पसलहरू जम्मै बन्द छन्, हिँड्न दिएको छैन। सबैको व्यवसायमा इफेक्ट परेको छ। मागेर खानेदेखि लिएर तपाईँको ठुलो व्यवसायसम्म यसले प्रभाव परेको छ भनेपछि हामी के चाहन्थ्यौँ भने अलिकति हामीलाई सहज हुनलाई केही राहत भने पनि त्यस्तो राहत होइन, ल तिमीहरूको कुन कुन ठाउँमा फुक्का गर्नु पर्यो भनेर अलिकति सहज वातावरण। थोरै त के नेपाल राष्ट्र ब्याङ्कले थोरै के ल्याएको, उहाँले के भन्नु भने ऋण लिएर भए पनि तिमीहरूले तलब देऊ भनिदिनु भयो। हामी के भनेका थियौँ भनेदेखि ठिक छ, महासङ्घले भनेको 33% हामी तलब दिन्छौँ, 33% अब कर्मचारीले पनि अलिअलि बेहोरिदियोस्, 33% सरकारको पनि त्यत्रो हो। सामाजिक सुरक्षा कोषमा 2% हामी सबै
कर्मचारीहरू हामीले पनि तलब लिन्छौँ भने हाम्रो पनि 2% कटाएर राखेको हो। हेर्नुहोस् है, त्यो पैसा त सरकारले चाहिँ हाम्रो पैसा त्यो शोषण गर्नु त भएन नि, त्यसलाई करको हिसाबले लिइदिनु भएन, त्यो पैसै मात्र अहिले दिदिए पनि हुन्छ। अब कर्मचारीहरूको हाम्रो जम्मैको सङ्गठितहरूको पनि त जम्मै ऊ छ यति खर्च भनेर अलि दिदियो भने राहत हुन्छ। कसरी राहत दिने भनेपछि बैंकको ब्याजहरू अलिकति घटाइदियो भने हो हामीले। हेर्नुहोस् है, अब बैंकको ब्याज अलिक ढिलो गरेर तिर्दियो भन्ने कुरा गरेको छ। अनि ब्याज चाहिँ नि तपाईँको यो तलब चाहिँ जम्मै तिर्नुपर्छ भन्ने हामीलाई टाउकोमा राखेको छ। यो भन्दाखेरि नि सरकारले के गर्यो भने आफू चाहिँ नि खालि अर्डर गर्ने मात्रै भयो, आफूले रिस्पोन्सिबिलिटी। हामी त के चाहन्छौँ, राज्य भनेको यो देशको अभिभावक हो, हामीले कमाएपछि उहाँहरूलाई कर तिरिरहेछौँ भनेपछि तिमीहरू अहिले दुःखमा छौ, सबैलाई थाहा छ, राज्यसँग पनि दुःखमा छौ भने अलि सहयोग गरिदिनु पर्यो। अब अहिले हेर्नुहोस्, औद्योगिक क्षेत्रमा कुरा गरेँ, औद्योगिक क्षेत्रहरूको त्यस्तै समस्या छ, मान्छेहरू छैन। वरपरको मान्छेहरू आउन जानलाई अलिकति दियो भनेदेखि, बजार दियो भने, होइन भने त यो 2-3 दिन अब उद्योगहरू सफा सुग्घर गर्ने हो, अब त्यो बनाएर बजारमा गएन भनेदेखि त कसैले उद्योग चलाउन सक्दैन। यो अब एकदम हामी उद्योगी व्यवसायहरू, सानो सानो व्यवसायहरू सबभन्दा ठुलो मारमा छौँ। अहिले हेर्नुहोस्, एक्सपायरीको विषयमा डिजी सरसँग हामी कुरा गऱ्यौँ। एक्सपायरीहरू अहिले ठुल्ठुलो कम्पनीले फिर्ता लिँदैन भनेको छ। यही अवस्थामा त बन्द भएको पसलमा पनि खोल्न लगाएर अनुगमन भइरहेछ। एक्सपायरी सामान राख्यो भने एक्सपायरी सामान अलग्गै जोनमा राख्ने भनेर हामीले नै भने हो। अब अहिले यो बन्दको टाइममा राख्न सक्ने अवस्था छैन। सबै पसलमा अहिले 100% व्यवसायहरूकोमा एक्सपायरी हुन्छ। उद्योग पछिल्लो समय अलिकति एक्सपायरी कुराहरू बढी राखिने गरेकोले गर्दा अहिले अविश्वास गरेको हो कि होइन, यो अहिले इन्टेन्सनै खराब भएको छ। अहिले के छ भने त्यो सानो सानो पसल 2 लाख रुपियाँ 50,000 रुपियाँ जरिवाना हुँदै, जरिवाना भनेको तपाईँको राजस्वको अङ्ग हुन सक्दैन। जरिवाना भनेको त के छ, उनलाई सिकाउने हो, एवेरनेस दिने हो, पसल खोलेपछि उसले के गर्नुपर्छ सिकाउने हो, तर त्यो पनि छैन। यहाँ म उहाँलाई एउटा थपेँ है, कसले गर्दा एक्सपायरी भयो हो? 1.5 महिनादेखि पसलहरू बन्द छन् होइन। अब त्यो व्यवसायीले आफूले चाहेर त्यो एक्सपायर भएको छैन, त्यो उसलाई त पसलमा नजा, ताजा लगाएर राख भनेको छ। कमसे कम चैत 11 को मितिदेखि यताको त्यो एक्सपायरीले त छोड्नु पर्यो नि। अहिले हामीले हजुरको के छ, हिजो मात्रै छोडेर हामी डिजी कहाँ गएर भेट्यौँ र यो कुरा राखेपछि उहाँले ल हामी डिलरहरू म्यानुफ्याक्चरहरूसँग कुरा गरेर यदि एक्सपायरी चाहिँ नि रह्यो भनेदेखि उठाउने जिम्मा हामी लिँदैनौँ भन्ने कुरा गर्नुभएको छ। अब संवादको कुराहरू हामी गरिरहेछौँ। अब उद्योगी व्यवसायहरूले मैले अघि सुरुमा पनि भने हामीले हाम्रो लागि मात्र यो होस् भनिरहेको होइन। आज इन्भेस्टमेन्ट गरेर कुनै पनि उद्योग हेर्नुहोस्, उहाँहरूले इन्भेस्टमेन्ट गरेर खानुपर्ने होइन। बैंकमा त्यसै पैसा राखिदियो भने 60% पायो भनेदेखि त किन काम गरेर खाने। तर उहाँहरूले किन काम गर्नुभएको छ भनेदेखि त केही बढी आम्दानी होला कि भनेर काम गर्नुभएको हो। अब रिस्क लिएर, जोखिम लिएर, अब मजदुरलाई हामी तलब दिन्छौँ, सरकारलाई कर दिन्छौँ, बैंकलाई ब्याज दिन्छौँ भनेर जुन जोखिम उठाएको छ, त्यो जोखिम उठाएर अलिक बढी कमाउनु पर्ने। अघि सरले भने 90 पछिको दशकमा त्यति बेलाको औद्योगिक व्यवसायले उद्योग स्थापना गर्ने भनेपछि यति सुविधा दिएको थियो। आयकर सुविधादेखि लिएर राष्ट्रिय प्राप्त उद्योगमा अझ 2% थप आयकर भनेपछि त्यसले प्रेरित गरेको थियो। अहिले हामीले चाहेको पनि के हो भनेदेखि के यस्तो प्रावधान आओस्, सरकारलाई पनि विन सिचुएसन होस्। हामी सरकारबाट मात्र राहत खोजे होइन कि ल तिमीहरूलाई अहिले इन्कम ट्याक्समा यति छुट दिन्छौँ। हेर्नुहोस् है, उद्योग गऱ्यो भने अब यो जुन इम्पोर्ट सब्स्टिट्युट हुने उद्योगहरू, त्यसमा अब सानो सानो उद्योग चलाउने भने उनीहरू र मेटेरियलको उपलब्धता, कुनै पनि उद्योगले र मेटेरियल आयात गर्यो भने मलाई लाग्छ यो 49-48-49तिर तपाईँको यो बिक्री करमा 50% छुट दिएको थियो यदि र मेटेरियल इम्पोर्ट गर्यो भनेदेखि। त्यस्तो टाइपको कार्यक्रम आउनु पर्यो। अहिले गोविन्दजीले भन्दा हामीले यो पटक भनेका थियौँ 13% भ्याट भनेको हामीले त्यति बेला दण्डको समयमा सरकारले राजस्व पुगेन, त्यस कारणले 10%लाई 13% गरे तल बढाउनलाई। अब दण्ड त सिद्धिसक्यो भनेपछि त्यसलाई 10% गरिदिनु पर्यो। 10% त्यो जनताले तिर्ने त हो भन्नुभयो एकजनाले। मैले भने जनताले तिर्ने हो। जनताको अहिले पर्चेस क्यापेसिटी बढाउनलाई पनि करको माध्यमबाटै राज्यले चाहिँ नि सुविधा दिने, जनतालाई राहत दिने हो भनेपछि अलिकति करको दरहरू कम गरिदिउँ। उद्योगले आयात गर्ने कुनै पनि र मेटेरियल
अब कस्तो छ भने बहु उपयोग हुन्छ, चोरेर खान्छ। सोच चाहिँ के छ भने उद्योगी व्यवसायहरूले चोरेरै खान्छन् भन्ने मात्रै हो। अनि अब कर्मचारीले घुसै खान्छन् मात्र त भन्नु भएन नि, कोहीले गर्यो भने समात्ने पनि त सरकारसँग छ, यसमा होइन समातेकै छ, नभए थाहै हुँदैन। भनेपछि काम गर्नेलाई चाहिँ नि ल काम गर, हामी यो फेसिलिटी दिन्छौँ भन्ने स्पष्ट हुनु पर्यो। अहिले फेसिलिटी दिएपछि अर्को तर्फबाट त्यसलाई अलिकति कन्ट्रोल गर्न खोजे बिगार्छ भन्ने त्यो सोचबाट गभर्न हुनु भएन। पहिले हेर्नुहोस्, यो अहिलेसम्म पनि उद्योगको जुन विकास भएको छ, 2-4वटा उद्योग छोडेर, जस्तो सिमेन्ट हो, सिमेन्टमा तपाईँको बाटो हामी बनाइदिन्छौँ, तिमीहरू बनायो भने हामी त्यो खर्चमा एडजस्ट गरिदिउँ भनेको एउटा पोलिसीले आज यति सिमेन्ट आएको। अहिले हाइड्रोमा चाहिँ तपाईँको भ्याट हामी 50% फिर्ता दिन्छौँ भन्ने एउटा कारणले यत्रो हाइड्रो पावर 100 वर्षमा नआएको निजी क्षेत्रले इन्भेस्ट गरे हो। प्रमोट कसरी गर्ने? निजी क्षेत्रलाई अहिले हामी चाहेको भनेको प्रमोसनको लागि, अलिकति इन्करेजमेन्टको लागि एउटा सुविधाको प्याकेज आओस्, यो बजेटले आओस् भन्ने हाम्रो चाहना हो। अब घटाउने त कुरा छोडिदिउँ, अहिले निजी क्षेत्रको एउटा माग के छ भने हामीले जुन भ्याट फिर्ता पाउनु पर्यो, भ्याट क्रेडिट के भन्छ होइन, सरकारले फिर्ता दिनुपर्ने होइन, व्यवसायीले बुझायो, उपभोक्ताले बुझायो, त्यो के हिसाबले सरकारको एउटा चाहिँ भ्याटको हो, अरू के हो कोनी? अब 4 महिनामा भ्याट फिर्ता दिने हेर्नुहोस्, अहिले कस्तो नियम बनाइन्छ, त्यो 4 महिनामालाई प्रोसेस सुरु गर्ने 3 महिनामा गरे पनि हुन्छ, प्रोसेस सुरु गर्ने एप्लिकेसन दिनलाई पनि। हामी अहिले के भनिरहेको छौँ भने अहिले के पर्यटन क्षेत्रमा विशेष गरेर तपाईँको यो टुरिस्टहरू आउला भनेर अहिले हामीले प्री डिक्लेयर गर्नुपर्छ, यतिचोटि मेरो बिजनेस होला भनेर मान्छेहरूले इन्कम ट्याक्स पनि बढी बुझाइदिएको छ पहिले नै, अब यो भ्याट पनि बुझाइदिएको छ। त्यस कारणले त्यो बढी बुझाएको जुन सरकार कहाँ छ, अब हामीसँग पैसा छैन, त्यो पैसालाई फिर्ता दिदेऊ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। एकदम जेन्युन कुराहरू हामीले अहिले रिक्वेस्ट गरेका छौँ। अहिले हेर्नुहोस्, खुद्रा व्यवसायहरूले एउटा कुरो के छ भने बिल दिने र नलिने बिचमा द्वन्द्व छ। अब त्यसको लागि हामीले के भने हामीले पनि उद्योग वाणिज्य महासङ्घले कुनै पनि सरकारलाई अब जस्तै अब दुईवटा पार्टदेखि एउटा त मलाई लाग्छ अर्थतन्त्रको कुरा गर्दाखेरि एउटा सरकारको एउटा पार्ट आउँछ र अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कुरा आउँदा होइन। गोकर्णजीको विचारमा यो सरकारले चाहिँ अहिलेको अवस्थामा के गरिदिनु पर्ने हो र नेपाल राष्ट्र ब्याङ्कले के गरिदिनु पर्ने यो अर्थमानलाई के अरे अर्थतन्त्रलाई गति दिनको लागि? मैले त अब भन्ने गरेको छु, यो जोखिम बढेको छ, यो जोखिमको बाँडफाँड गरौँ होइन, र सबभन्दा न्यून जोखिम चाहिँ श्रमिक वर्गलाई परोस् होइन। उहाँहरूले न्यून जोखिम उहाँहरूले वहन गर्ने गरी जो श्रमिकको जोखिम उद्यमीले, उद्यमीको जोखिम ब्याङ्कले, ब्याङ्कको जोखिम चाहिँ राष्ट्र ब्याङ्क अथवा सरकारले वहन गरौँ भने यो जोखिम वहन गर्ने फर्मुलामा हामीले काम गऱ्यौँ भने सबैलाई विन विन सिचुएसन हुन्छ। तर यसको लागि अब प्लान बन्नु पऱ्यो र कोअर्डिनेसन हुनु पऱ्यो, त्यो चाहिँ देखिँदैन होइन। के भने अब यो एउटा अप्रोच चाहिँ के आयो भने त्यो चाहिँ सेन्ट्रल ब्याङ्कमा पनि देखिन्छ होइन। सेन्ट्रल ब्याङ्कमा पनि के भएछ भने जुन 66 सालमा जुन बढी एक्सपोजर जग्गामा भएपछि चाहिँ ब्याङ्कहरूलाई टाइट गर्नुपर्छ भन्ने खालको जुन मेन्टालिटी विकास भयो र केही ब्याङ्करहरूले जुन हिसाबले आफ्नैलाई लोन दिएर ब्याङ्कहरू बिगार्न थाले, त्यसपछि सेन्ट्रल ब्याङ्कमा के आयो भने यो ब्याङ्कहरू भनेर टाइट गर्नुपर्छ होइन, र ब्याङ्कमा पैसा जोगाउनुपर्छ र ब्याङ्कहरूले निरन्तर नाफा कमाइराख्नुपर्छ भन्ने खालको वातावरण चाहिँ जुन सेन्ट्रल ब्याङ्कले बनाइदियो होइन भने ब्याङ्कहरूले जहिले पनि रिस्कलाई चाहिँ ट्रान्सफर गर्छन् होइन। र उद्यमी व्यवसायीहरूलाई पनि के हेर्ने दृष्टिकोण भयो भने हो धेरै जसो उद्यमी व्यवसायले सही काम गरेका छन्, तर केही गलत काम गर्ने पनि छन्, पत्रकारितामा पनि छन्, नेतामा पनि छन् होइन, अन्त पनि छन्। त्यही भएर जेनरलाइज गर्ने सिस्टम चाहिँ हटाउनु पर्यो होइन। अर्को कुरा के हो भने यो जोखिम बाँडफाँडको फर्मुलामा चाहिँ मैले भने न्यूनतम जोखिम चाहिँ श्रमिकलाई दिने, उहाँले पनि 10-15% जोखिम पठाउनै पर्छ किनभने यो सङ्कटको बेला हो। बाँकी जोखिम उद्यमीले उठाउँछ, उद्यमीको जोखिम ब्याङ्कले उठाउँछ, ब्याङ्कको जोखिम चाहिँ सेन्ट्रल ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क अथवा सरकारले उठाउनुपर्छ। त्यो मेकानिजममा छलफल गरौँ भन्दाखेरि उहाँहरू त्यसमा लाग्नु भएको छैन होइन। उहाँले 2% पोइन्टले चाहिँ इन्ट्रेस्ट रेट घटाऊ भनेर भनेको छ। अब त्यसमा ब्याङ्करहरूको गुनासो छ, हाम्रो प्रफिट घटेवाला छ भनेर, किनभने ब्याङ्कलाई त लाखौँ सिइओलाई लाखौँ तलब दिएर आएको छ, उसको त टार्गेट होला, त्यो टार्गेट मिट भएन भने उसको दिनेशजीको म फेसबुकमा फलो गरेर हुन्छ, उहाँले मेरो पैसा नकाट न कृपया भनेर उहाँको खाताबाट पैसा काटै छ होइन। उहाँहरूको पनि कमी कमजोरी छ, नभएको होइन होइन। उहाँहरूको पनि ट्याक्सको लागि
समस्या छन्, उहाँका पनि कालाबजारीका समस्या छन्, उहाँका पनि के अरे कर छलीका समस्या छन्, श्रमिकलाई तलब नदिएका समस्या छन्, उहाँहरूको पनि समस्या छन्। तर अहिले समस्या केलाउने बेला त होइन नि त, होइन? अहिले के हो भने सबै मिलेर चाहिँ रिभाइभ गर्ने बेला हो, सबै मिलेर बाँच्ने बेला हो, बाँच्नका लागि आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने बेला हो। त्यो बेलामा चाहिँ त्यसरी त्यो अप्रोचमा काम गर्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि गर्न सकिने के हो भने मैले त्यो बाँडफाँडको कुरा गरिहालेँ। अब उद्यमीलाई के गर्नुपर्छ, उद्यमीलाई चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि जस्तो पुनर्कर्जाको उहाँहरूले माग गरिराख्नु भएको छ। त्यो पुनर्कर्जाले धेरै ठुलो लायबिलिटी न ब्याङ्कलाई हुन्छ न राज्यलाई हुन्छ, उहाँ सरकारमा केही पैसा जम्मा भएर बसेको हुन्छ, त्यो पैसालाई उहाँहरूले सस्तोमा ब्याङ्कले दिनुहुन्छ, ब्याङ्कले अलिकति त्यसमा ब्याज आफ्नो लगाएर सर्भिस चार्ज र अलिकति प्रफिट लगाएर उहाँहरूलाई दिनुहुन्छ। एउटा त अब उहाँहरू जस्तो ठुलो व्यवसायले त त्यो पुनर्कर्जा पाइराख्नु भएको अवस्था हो, अहिले उहाँको राष्ट्र ब्याङ्कसँग लबिङ पनि पुग्छ, तर साना सानाहरूले चाहिँ त्यसबाट लाभ लिन पाएका छैन। उहाँ अब के अरे प्रदेश बागमती प्रदेशको अध्यक्ष भएको भएर मैले तपाईँले होइन, अनि त्यसपछि उहाँहरूसम्म त्यो पुग्ने व्यवस्था चाहिँ गरिदिनु पर्यो। तेस्रो कुरा भनेको चाहिँ स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसहरू जो हुन्छन् उनीहरूलाई चाहिँ केही समय करमा सहुलियत दिनुपर्छ, होइन? त्यो र अर्को कुरा जस्तो भनौँ न, एउटा एसएमइजमा 10 जना 12 जना भनौँ न, आज मैले 2 जना महिला उद्यमीहरूसँग गफ गरेको थिएँ, उहाँहरूमा चाहिँ धेरै सिङ्गल वुमेनहरू उहाँहरूका काम गर्दा रहेछन्। अब उहाँहरू त्यो समस्यामा परिरहेछ, उहाँहरूले तलब कहाँबाट दिने, आफै लोन लिएर भने त्यस्ता उहरूलाई चाहिँ त्यो स्टिमुलस प्याकेज भने त्यस्तोलाई हो कि ठुलाहरूलाई होइन त्यो, होइन? उहाँहरूले तलब दिने व्यवस्था गरिदिनका लागि भनौँ न लोन सहुलियतपूर्ण ऋण जस्तो भनौँ न भूकम्पपछि 2% ऋण आयो, हालाकि त्यो मान्छेले लिएन अथवा दिएनन् त्यो छुट्टै छलफल गरौँला, तर त्यस्तो खालको एउटा सहुलियत चाहिँ स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसले दिइदिनु पर्यो। बिग इन्टरप्राइजेसलाई रिफाइनेन्सिङ लगायतको इन्ट्रेस्ट रेटमा जुन अहिले सहुलियत दिएको छ त्यो भइहाल्यो। अब ब्याङ्कलाई के गर्ने, ब्याङ्कलाई पनि त सधैँ आफ्नो नाफा आएको छ। अब ब्याङ्कहरूले पनि के गर्नु पर्यो भने जस्तो भनौँ न पोहोर साल 5 अर्ब नाफा गरेको थियो भने यसपालि 1 अर्ब 1.5 अर्ब नाफामा चित्त बुझाउनु पर्ला, होइन? किनभने सबैतिर समस्या छ। हालाकि म निजी क्षेत्र विरोधी होइन, उहाँहरूले पनि नाफा सक्दो कमाए हुन्छ, तर के हो भने परिस्थिति अलिक प्रतिकूल भएको कारणले गर्दाखेरि उहाँले पनि थोरै कमाए हुन्छ, हामीले पनि कम ज्याला पाए हुन्छ र ब्याङ्कहरूले पनि अलिक थोरै नाफा कमाए हुन्छ। तर त्यसको लागि के हुन्छ भने उहाँहरूको एकदमै भनौँ न सबै सहुलियतहरू दिन नसकिने अवस्था छ भने राज्यले चाहिँ त्यसमा अलिकति पैसा हाल्छ। अब राज्यसँग कहाँबाट पैसा आउँछ? अस्तिसम्म हेर्दाखेरि 5.5 खर्ब मात्रै उठाएको छ, उठाउनु पर्ने छ 11.5 खर्ब, होइन? पैसा त राज्यसँग नि उठ्दैन, होइन? अर्थमन्त्रीज्यूले भन्नुहुन्छ कि म कर बढाउँछु, त्यसो भए तपाईँहरू सहुलियत भने आम्दानी भएन कर्म गराउनुहुन्छ उहाँहरूले, मैले उपभोग गएन कर बढाउनुहुन्छ, म न मेरो आम्दानी छ मेरो न उपभोग छ, उहाँ कहाँबाट कर बढाउनुहुन्छ? त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन कि। त्यही भएर यो सबैलाई ठुलो समस्या हो। अब विदेशबाट ल्याऊ, विदेशीहरू आफै समस्यामा छन्, होइन? मल्टिल्याटरल इन्स्टिट्युसनहरूले केही देलान्, होइन? त्यो पैसाले हामीलाई कति पुग्ने हो, होइन? नोट छापौँ जिम्बाब्वेको जस्तो फेरि हाइपर इन्फ्लेसनमा पुग्ने हो, होइन? समस्या त सिरियस छ नि त। यसलाई जति हामी जेलाउँदै गयौँ जोड्दै गयौँ भने यो समस्या जेलिएको समस्या छ। तर यसलाई समाधान गर्नको लागि चाहिँ मैले भने जस्तो सानो कुराहरू अलिकति त्यसको जोखिम अलिकति उहाँहरूलाई घटाउनुहोस् भन्ने, अलिकति ब्याङ्कलाई घटाउनु भन्ने, अलिकति म घटाउँछु भन्ने, होइन? ट्याक्स बढाउने कुरो त यसपालि गर्नै हुँदैन, हेर्नुहोस्, होइन? ट्याक्स करको दायरा बढाउँछु भनेर भएको छ अर्थमन्त्रीज्यूले, सायद दायरा बढाउने प्रयास उहाँले गर्नु होला, होइन? तर दायरा बढाउने प्रयास अर्थ मन्त्रालयमा बसेर हुँदैन, त्यो कुर्सीमा बसेर दायरा बढ्दैन। दायरा बढाउनको लागि उहाँका फिल्डमा हुने खटिने अफिसरहरूले दायरा बढाइदिनु पर्छ, त्यो पोलिसी नै आउनु पर्छ, होइन? त्यो पोलिसी नै आइदिनु पर्छ। तपाईँ मूल्य अभिवृद्धि करमा हामी आफै विचार गरौँ, हामीले सामान किन्दा कतिको बिल पाउँछ ल भन्नुहोस्, होइन? आजकल त नयाँ चलन आएछ, मूल्य अभिवृद्धि कर नम्बर हुन्छ, मुहक नम्बर हुन्छ, माथि चाहिँ इस्टिमेट लेखा हुँदो रहेछ, त्यो त बिलै होइन। थाहा छ नि तपाईँले टिपेर पनि म अघि भर्खर भाटबटिनीमा किनेर आएको होइन, भाटबटिनीले त उसको त कम्प्युटर जेनेरेटेड छ, उसको पहिलाको लफडामा छँदैछ, अब अहिले सायद उसले पछि नगर्न अब चाहिँ, होइन? तर तपाईँ फर्निचर एन्ड फर्निसिङमा जानुहोस्, केशव सर, तपाईँ सामान किन्नुहोस्, मलाई भ्याट बिल दिनुहोस् भन्नुहोस्, भ्याटको नम्बर हुन्छ। अब हामी साधारण मान्छे, मै कतिचोटि झुकेँ, अब मैले भने अब म पढाउँछु पनि त्यही विषय, बिजनेस इन्भाइरोमेन्ट, म यसरी कहिलेकाहीँ लेख्ने ऊ गर्ने पनि यत्रो वर्ष लगाएँ, एकचोटि मै झुकेँ, मूल्य अभिवृद्धि कर नम्बर छ, भ्याट नम्बर छ, बिल लिएर आएँ, हेर्छु माथि इस्टिमेट लेखाएर रहेछ।
त्यो कर कार्यालयले जारी गरेको होइन कि। अब त्यसमा नेगोसिएसन अर्को एउटा ठाउँमा हार्डवेयर पसलमा गए कर कार्यालयका अधिकारी र व्यापारी बिच नेगोसिएसन चलिरहेछ। ओ चुप्लाङ्स करका मान्छे आज तपाईँ अहिले सामान बेच्दिनँ भने होइन भनेपछि यो कुराहरू थाहा नभएको होइन उहाँहरूलाई। त्यहाँबाट हामीलाई राजस्वमा पहिल्यैदेखि यो सिस्टम बनाउनु पर्थ्यो क्या। यो सिस्टम हामीले बिगार्दै गयौँ, हामी व्यवस्थापन बिगार्दै गयौँ होइन। र अहिले पनि अब सिस्टम बनाउने बेला हो होइन। अलिकति यसले राजस्वको दायरालाई यसरी फराकिलो बनाऊ। अब उहाँहरूको के छ भने अब मेरो विचारमा अहिले दायरा बढाउने भने एक्जिस्टिङ ट्याक्स पेयरहरूलाई नै दुःख दिने हो। जस्तो ट्याक्सको जुन थियो नि पहिला 10%, 1%, 10%, 10%, 15% र 25 थियो अनि त्यसपछि एउटा सरचार्ज भन्ने ल्याएको अवस्था थियो 10% होइन। त्यसलाई के भयो भने 4.5 लाखमा 1%, त्यसपछि 1 लाखमा 10%, त्यसपछि 2 लाखमा 20% भन्दाखेरि 7 लाखभन्दा माथि पुग्ने बित्तिकै उसको स्ल्याब चाहिँ 30 लाखमा पुग्यो। भनेपछि अहिले त काठमाडौँमा जीविकोपार्जन गर्न 50-60 हजार त चाहिन्छ। 50-60 हजार कमाउने मान्छे पनि अब कहाँको स्ल्याबमा पुगेको 30को स्ल्याबमा पुग्यो। उहाँले पहिल्यै गरिसक्नु भयो भने त्यसले मध्यम वर्ग न्यून मध्यम वर्गलाई यसै पनि हिट गरेको छ। अब फेरि पनि त्यस्तै पोलिसी आउनु भएन। जहाँ छली छ त्यहाँ जानु पर्यो। त्यो सिस्टमलाई सब कुरा थाहा छ। केशव सर अर्थ मन्त्रालयको सल्लाहकार भएर बस्नु भएको छ। उहाँलाई थाहा छ त्यस्ता रिपोर्टहरू टन्नै छन् कहाँ कहाँ लुप होलो भन्ने कुराहरू त्यहाँ प्रशस्तै थाहा छ होइन। त्यो कुरामा चाहिँ उहाँहरूले अलिकति ध्यान दिनु पर्यो। र त्यस सँगसँगै अर्को चाहिँ चिन्ताको विषय जुन फरेन विदेशबाट आउँछन् र भारतबाट पनि फर्किन्छन् भन्नेको लागि यसको लागि मैले भन्ने गरेको उपाय के छ भने सुरुमा त प्रधानमन्त्री रोजगार कार्यक्रम छ। अहिले हामीसँग कुनै त्यस्तो इस्टिमेट हामी गर्न सक्छौँ कति जति फर्किने नै छन् होइन? यस्तो छ हेर्नु सर, अब मलाई धेरै म त अलिकति आशावादी नै छु। भनौँ न मे एन्ड अथवा जुन मिड जुनसम्म पनि मध्य पूर्वमा ठिक हुन्छ भनेपछि उहाँहरूलाई फेरि हाम्रो धेरै थोरै ज्याला लिने श्रमिकहरू भयो भएर धेरै हटाइहाल्दैनन्। फेरि रिक्रुट गर्न एउटा कस्ट लाग्छ। त्यो हिसाबले जस्तो भनौँ न मलेसियामा मैले बुझेअनुसार रिओपन भइसक्यो र अधिकांश नेपालीहरू काम गर्न थालिसके। साउदी अरेबियाले पनि त्यही बारेमा छलफलहरू गरिरहेछ। कतारले फर्दर लखेट्दैन। अब मलाई किन लखेट्दैन जस्तो लाग्छ भने गार्जियन जस्ता पेपरहरू वेस्टर्न मिडियाहरू खुब लागिरहेछन् कि उसको 2022 को वर्ल्ड कपको कारणले उसले अलिकति भनौँ न उसँग पैसा छ कतारमा पैसा नभए होइन पैसा भयो भने उसले अलिकति हामीलाई केही महिना 2-3 महिना दिन सक्छ जस्तो लाग्छ। र युएईमा अलिकति समस्या छ। यो कुराहरूमा चाहिँ नेगोसिएसन गर्नु पर्यो। त्यही भएर राजदूत चाहिने हो नि त। अहिलेसम्म राजदूत के भयो भने त गिरिजाबाबुले आफैले एनआरएनको मैले आफैले सुनेको नन रेजिडेन्ट नेपालीहरूको सम्मेलन BICCमा उद्घाटन गर्दाखेरि उहाँले त्यत्रो वर्ष उहाँले राजदूत बनाउनु भयो, आफ्ना मान्छेलाई पनि बनाउनु भयो, परायालाई हटाउनु भयो, सबै गर्नुभयो र लास्टमा उहाँले रियलाइज गरेर आफैले के भन्नुभएको थियो भने यो राजदूत भन्ने चाहिँ आराम गर्न दिने पद रहेछ, मैले अहिले आएर रियलाइज गरेँ भनेर उहाँले भनेको होइन। भने त्यो भएन। त्यहाँ त काम गर्नु पर्यो, लगत राख्नु पर्यो, तथ्याङ्क बनाउनु पर्यो र केही समय त्यहाँ होल्ड गराउने व्यवस्था गर्नु पर्यो। त्यसपछि रिभाइभ भएपछि भइहाल्छ। दोस्रो कुरा उहाँहरू फर्किसकेपछि सम्बन्धित गाउँपालिका नगरपालिकामा जानलाई ट्रान्सपोर्टेसनको व्यवस्था गरेर उहाँलाई क्वारेन्टिनमा राख्नु पर्यो। क्वारेन्टिनमा राखिसकेपछि ओरिएन्टेसन दिनु पर्यो। तपाईँहरू अब के स्किल लिएर आउनु भएको छ, के गर्नु भएको छ, यो गाउँमा चाहिँ यो सम्भावना छ है। त्यो लेभलमा मेरो विचारमा श्रमले अलिअलि यसमा काम गरिरहेछ। अब त्यसपछिको स्टेज के हुन्छ त भन्दाखेरि कतिलाई त तत्काल पैसा चाहिन्छ होइन। भनौँ जसको जब गएको छ के गएको छ भारतबाट आउने विशेष गरी भनौँ म त सुदूरपश्चिममा मान्छे मलाई थाहा छ भारतबाट 1000, 1500, 2000 बोकेर आउनुहुन्थ्यो। अब त्यो पनि बोकेर आउनुहुन्न भनेपछि उहाँलाई इमिडिएट चाहिएपछि के गर्ने त भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम कहिलेकाहीँ यस्तो हुन्छ हेर्नुहोस्। भनौँ न यो प्रधानमन्त्री रोजगार कार्यक्रम डिजाइन भएर काम गर्दै जाँदाखेरि धेरै आलोचना भयो। तर अहिले आएर यदि यसलाई इफेक्टिभली कार्यान्वयन गर्न सक्ने हो भने यो सर्ट टर्म म्यानेजमेन्टको एउटा प्रभावकारी संयन्त्र हुनसक्छ। भारतमा यस्तै मनरेगा भन्ने कार्यक्रम छ र उनीहरूले त्यसलाई लागू गरिसकेका छन्, त्यसलाई एक्सपान्ड गरिरहेछन्। यो कोभिडलाई किनभने भारतमा त आन्तरिक आप्रवासीहरू धेरै छन् नि। तपाईँलाई मिडियामै हेरिराख्नु भएको छ महाराष्ट्र, दिल्ली, गुजरातबाट बिहार र उत्तर प्रदेश जानेहरूको त लड्दो छ भने मनरेगा जस्तै हामी कहाँ जुन प्रधानमन्त्री रोजगार कार्यक्रम छ सर्ट टर्ममा त्यसमा जानुपर्छ। मिडियम टर्ममा उहाँहरूलाई के गर्न सकिन्छ त भन्दाखेरि 7-8 प्रकारको अहिले पनि सहुलियतपूर्ण ऋणहरू डिजाइन भइसकेको छ। त्यसमा के छ भने विदेशबाट फर्केका युवाहरूलाई दिने ऋण छ, महिलाहरूलाई लक्षित ऋण छ 15 लाखसम्मको होइन। अनि त्यसपछि सर्टिफिकेट धितो राखेर पाइने ऋण छ। त्यसै गरी दलित युवाहरूलाई लक्षित गरेर ऋण छ होइन। भने 7-8 प्रकारको यस्तो खालको ऋणहरू छ। यसको इन्ट्रेस्ट रेट के छ भने बेस रेट +2 - 5
होइन महिलाहरूकोमा चाहिँ बेस रेट +2 -6 भनौँ न कसैको बेस रेट 8% छ भने 10 भयो 10 मा 5 सरकारले तिर्दिन्छ भने 5% मा उनीहरूले ऋण पाउँछन् तर ब्याङ्कहरूले यसलाई राम्रोसँग दिइरहेको अवस्था छैन विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसको ठुलो डिमान्ड छ तर राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्युरोक्रेसीले त्यसलाई राम्रोसँग काम गर्न दिएको छैन त्यो भनौँ 6 महिना 7 महिनादेखि पेन्डिङ एप्लिकेसनहरू भएको गुनासो मैले सुनेको छु भने मिडियम टर्ममा एन्टरप्रेन्योरसिप डेभलप गर्नलाई यसलाई अझै सहुलियत गर्ने र अझै यसलाई एक्सपान्ड गर्ने त्यसबाट धेरैलाई इन्गेज गराउन सकिन्छ लङ टर्ममा के गर्ने भन्दाखेरि केशव सरले अघि भने जस्तो एग्रिकल्चर नै हो एग्रिकल्चरलाई के गर्ने त भन्दा त्यो मिडियम टर्ममा पनि गर्ने त एग्रिकल्चरकै काम हो तर एग्रिकल्चरलाई अब अलिकति एक्सपान्ड गर्ने अलिकति एग्रिकल्चरसँग रिलेटेड उद्यमहरूलाई चाहिँ फस्टाउने वातावरणहरू बनाइदिने भनौँ न जस्तो डाबर इन्डिया चाहिँ नेपालमा किन छ धेरै ठुलो समस्या हुँदाखेरि भन्दा पनि डाबरको यहाँ रिसोर्सेस गाँसिएको छ होइन युनिलिभर यहाँ किन धेरै छ भने उसको मार्केट ठुलो छ होइन एउटा सेयरको मूल्य 20,000 भन्दा बढी छ मार्केट नभएको होइन यहाँ हामी संसारको 49औं ठुलो जनसङ्ख्या भएको देश हौँ हामी कहाँ ठुलो प्रशस्त बजार छ होइन भने लङ टर्ममा चाहिँ एग्रिकल्चरलाई एक्सपान्ड गरेर त्यसमै धेरैलाई इन्भल्भ गराउने र कृषि भने सम्मानित पेसा हो भन्ने कुराको अनुभूति गराइदिनुपर्छ म सेजनको अध्यक्ष हुँदा मैले रिक्वेस्ट पनि गरेको थिएँ कि फार्मर्स कार्ड एउटा बनाऊ त्यो कार्डले सहुलियत दिने होइन पैसा दिने होइन के पनि होइन जसरी हुन्छ नि सिनियर सिटिजन कार्ड जस्तो सम्मानित कार्ड के फार्मर्स कार्ड भएको मान्छेले बिजुलीको पैसा तिर्न गयो भने लाइन बस्नु नपर्ने बसमा अगाडिको सिटमा आरक्षित सिट पाइने प्लेनमा चढ्नु परेन भनौँ न यो फार्मर हो अन्नदाता हो होइन भने उहाँहरूलाई हामीले एक लेभलको सम्मान गर्न सक्यौँ भने युवाहरू पनि त्यसमा यो त होइन भनौँ न प्राइड गर्ने खालकै पेसा रहेछ त्यो हो र अर्को उहाँहरू जस्तो उद्यमी व्यवसायहरूले हुन्छ ठुलो ठुलो फ्याक्ट्रीहरू जसले उत्पादन लगाउने र त्यसले गर्दाखेरि त्यहाँ पनि रोजगारीको सृजना गर्न सक्ने वातावरण यो अप्रोचमा अहिले हामी जानुपर्छ र एक्सपान्स जुन अघि सरले भन्नुभएको थियो नि जुन चाइनिजहरू आउँदैछन् म सरलाई अझ थप्न चाहन्छु अझै पनि केही समय नेपालले चाहिँ अति कम विकसित मुलुक भएको कारणले युरोपमा एभ्रिथिङ बट आर्म्स भन्ने फेसिलिटी अन्तर्गत भन्सार नतिरी नेपाली सामान बेच्न पाउँछ अमेरिकामा पनि अधिकांश सामान भन्सार नतिरी बेच्न पाइन्छ भारतमा पनि केही कस्मेटिक्स चुरोट रक्सी लगायतका केही भेजिटेबल घी यताउति बाहेकका सामानहरू भारतमा पनि हामी भन्सार नतिरी बेच्न पाउँछौँ चीनमा पनि त्यस्तै खालको फेसिलिटी छ तर त्यो हार्मोनाइज कोड नमिलेको कारणले अहिले मिलेको छैन तर त्योसँग नेगोसिएसन गर्यो भने चीन पनि बजार हुनसक्छ त्यही भएर क्याम्बोडिया जान सक्छ भियतनाम जान सक्छ भने अब अमेरिकासँगको तनाव त चीनको रहिरहेको छ ट्रम्पले अझ चुनाव जित्यो भने अर्को 6 वर्ष अमेरिकासँगको तनाव रहिरहेको छ भने अमेरिकामा सामान बेच्नेहरू चाहिँ अब मेड इन भियतनाम मेड इन क्याम्बोडिया बनाएर चिनियाहरू नै सामान बेच्न खोजिरहेछन् भने त्यो अपर्च्युनिटी पनि हामी कहाँ छ भने यो अप्रोचका लागि काम गर्नुपर्ने हो तर त्यो अप्रोचका लागि काम गरिदिने संयन्त्र चाहिँ भएन समस्या त्यहाँ हो त्यो कोअर्डिनेसन भएन र त्यो कुराहरू उहाँहरू सुन्न पनि चाहनुहुन्न यो कुराहरूमा चाहिँ केशव सरले भनेको कुरामा म अझ समर्थन के गर्छु भने जबसम्म स्वदेशभित्रका निजी लगानीकर्ताहरू विश्वास गरेर आफ्नो देशमा लगानी गर्दैनन् तबसम्म होइन घरको मूल्यलाई मैले विश्वास गर्दिनँ भने बाहिरकोले मलाई किन विश्वास गर्छ त्यो वातावरण बनायो भने धेरै गाह्रो छैन म एकदमै निराश भइसकेको छैन यहाँ आशावादी छन् यहाँ अवसरहरू छन् तर के हो भने अवसरको लागि अन्त्यमा मैले भन्न खोजेको थिएँ स्थानीय तह चाहिँ एक्टिभ हुनु पर्यो अब स्थानीय तहका मोटरहरू किन्न बन्द हुनु पर्यो मोटरसाइकलहरू किन्न बन्द हुनु पर्यो बिलासीमा जे खर्च हुन्छ सब बन्द हुनु पर्यो बाटो बाहेकका अरू विकास निर्माणका कामहरू ठप्प गरेर रोजगारी दिनु पर्यो बाटो चाहिँ किन चाहिन्छ भने त्यो उत्पादित सामानलाई बेच्न पनि चाहिन्छ बाटो बाहेकका अरू सबै काम बन्द गरेर बाटो र बिजुली भनौँ न आवश्यक पूर्वाधारहरू बाहेक बाटो बिजुली पानी होला कुलो होला त्योभन्दा बाहेक अनि त्यसमा रोजगारी पनि सृजना गर्छ त्यसले त्योभन्दा बाहेकका विलासी कामहरू सब बन्द गरेर यसैतिर लाग्यो भने चाहिँ तर स्थानीय तह एकदमै इफेक्टिभ देखियो अहिले एकदमै इफेक्टिभ देखियो जहाँ स्थानीय तह एक्टिभ छ त्यहाँ जनतालाई सहुलियत भएको छ होइन थोरै काम पनि उनीहरूले डेटाबेस राख्न सक्छन् उनले मान्छे चिनेका छन् एउटा वडामा 5 जना सदस्य छन् के काम त अरू बेला होइन उहाँहरूको काम त अहिले आएको त्यो हिसाबले काम गर्न सक्नुभयो भने चाहिँ अवसर पनि हो र हामी चाँडै बाहिर पनि निस्किन्छौँ जस्तो लाग्छ मलाई चाहिँ केशव सर अब त हामी बजेट निर्माणको प्रक्रियामा लागिसकेका छौँ हजुर आज भर्खरै बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकतामाथि अब के अरे अर्थमन्त्रीले प्रेजेन्ट पनि गर्नुभएको थियो
यसपालिको बजेट चाहिँ कस्तो आउनुपर्छ, के कुरालाई समेट्नुपर्छ र के कुरालाई त्यहाँबाट निकाल्नुपर्छ? म चाहिँ पहिले यो अघि दिनेशजीको कुरा पनि हाम्रो 1 मिनट त्यसमा म अलिकति थपथाप पार्छु। नेपाल स्रोतको कमी भएको मुलुक होइन होइन। नेपालमा जिडिपीको 23-24% राजस्व उठ्छ। भारतको भन्दा धेरै हो, बङ्गलादेशको भन्दा धेरै हो, सबभन्दा धेरै हो है। र अहिले पनि हाम्रो सङ्घीय सरकारको खातामा त्यसको ढुकुटीमा 200 अर्ब रुपियाँ छ। 200 अर्ब रुपियाँ, बरु बढी होला, सभा 200 होला। तर सरकारले चाहिँ के गर्यो भने यो मजदुरहरूलाई, घरपेटीहरूले 1 महिनाको भाडा नलिने, प्याप्सनले 1 महिनाको फी नलिने, विद्युत प्राधिकरणले बिजुलीमा 20% छुट दिने, अनि टेलिकम कम्पनीहरूले डाटा प्याकेज इन्टरनेटमा के गरिदिने, सरकारले के गर्यो? अनि राहत चाहिँ तिमीहरूकै पैसाले त्यो राहत बाँड होइन, यति किलो चामल भन्यो। तर सरकारले गर्न नसक्ने चाहिँ अहिले पनि स्रोत नभएको होइन होइन, त्यो छ। र अर्को एउटा वैदेशिक सहयोगमा शोध भर्ना भन्ने हुन्छ। कतिपय वैदेशिक सहयोगको सम्झौता के हुन्छ भने पहिले तिमीहरूको आफ्नो देशको पैसाले खर्च गर, अनि 2-3 महिना भएपछि त्यसको एउटा लेखा परीक्षण गरेर मलाई देऊ, त्यो पैसा म फिर्ता दिन्छु तिमीहरूलाई। मलाई लाग्छ अहिले मलाई थाहा छैन त्यो पैसा केही नभए पनि 30-40 अर्ब रुपियाँ त्यो प्राय सधैँ भइरहेको छ। त्यति पैसा चाहिँ 30-40 अर्ब रुपियाँ घटीमा हामीले त्यो अडिट गरेर त्यो प्रोजेक्टको गरिदिउँ भने सरकारको खातामा राष्ट्र ब्याङ्कको तुरुन्तै आउँछ, 5 मिनटमा आइपुग्छ। त्यति हामी गर्दैनौँ। र अर्को हाम्रो यो जुन हाम्रो ऋण छ नि, राज्यको ऋण, नेपाल एकदमै कम, एकदम सुरक्षित छ। अहिले कति 35 पनि पुगेको छैन, 31। के भन्छ भने रुल अफ थम, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क सबैले के भन्छ भने 50% सम्मको ऋण चाहिँ सुरक्षित हो होइन। अब त्यो 80-100 भन्दा गएपछि होसियार हुनुपर्छ भने चाहिँ हामी अब 30-31%बाट हामी 50%सम्म त्यो ऋण चाहिँ अब तलब खुवाउनु चाहिँ लाउनु भएन होइन। त्यहाँ पनि हामीलाई 2-4 खरबको स्पेस छ, गर्दा यहाँ स्रोतको कमी चाहिँ होइन होइन। र जहिले पनि हामी अन्तिममा बजेट सरप्लसमा हामी एन्ड गरेर आउँछौँ, खर्च चाहिँ गर्दैनौँ हो। अब चाहिँ यो संहितापछि चाहिँ अलि सरप्लस रहने जाने के सर छ, अहिले नै छ, नेक्स्ट इयर यो सालमा होला, यो सालमा सुरुमा कर उठेन, त्यसले गर्दाखेरि अलिकति। तर यो सालमा पनि रहन्छ ल, 2 खर्ब नरहला, खर्च छैन, 1 खर्ब त रहन्छ है। अनि अब के गर्ने त भन्दाखेरि यसबाट हामीले के देख्यौँ भने अब यो स्वास्थ्य हामी कहाँ मात्र होइन, अब अमेरिकामा, फ्रान्समा जहाँ त्यहीँ गाह्रो पर्यो होइन। अमेरिकामा भेन्टिलेटर नभएर होइन कसले दिनु पर्यो। त्यसैले यो स्वास्थ्य त्यो पनि अरू यो मुटुको रोग यस्तो होइन, सार्वजनिक स्वास्थ्यमा चाहिँ ठुलो प्राथमिकता दिनु पर्यो। अब फेरि स्वास्थ्य भनेर राज्यले औषधि मात्रै दिएर हुँदैन, त्यो मान्छे चाहिँ अब उसलाई पौष्टिक आहार होइन त्यो चाहियो। त्यसैले पहिलो प्राथमिकता चाहिँ सार्वजनिक स्वास्थ्य चाहिँ प्रान्तहरूमा पनि र स्थानीय तहहरूमा पनि लैजानु पर्यो। र एउटा मैले देखेँ, अब गोकर्णजीको र मेरो चाहिँ यहाँनिर अलिक फरक पर्यो। मैले चाहिँ कसरी हेरिरहेको छु भने अहिले हामीसँग खास गरी स्थानीय सरकार नभएको भए है, यो अहिले जसरी यो के क्वारेन्टाइन बनाउने, के आइसोलेसन राख्ने, के राख्ने भन्नलाई व्यवस्थित चाहिँ त्यहाँ पनि छैन। तर नभए पनि अहिले त्यो नभइदिएको भए सबै सङ्घले गर्नु परेको भए धेरै गाह्रो त्यो त गाह्रो। र केही 50-60 वटा पालिकाहरूले असाध्यै राम्रो काम गरेको छ होइन। जस्तै 5 नम्बर प्रदेशले 11 वटा जिल्ला अस्पतालमा आइसियु राख्ने भनेर भन्यो। त्यस्तै हाम्रो 2 नम्बरको प्रदेशको सरकारले पनि यस्तै के कुराहरू लिएर आएको छ होइन। त्यसैले यो स्वास्थ्य गर्दा होस् वा कृषि गर्दा होस्, यो सङ्घीयतालाई चाहिँ एकदम सरकारले सहजीकरण गर्नु पर्यो। अहिले के छ भने म चाहिँ अहिले जुन प्रोजेक्टमा काम गर्छु, म चाहिँ यो प्रदेश 2, प्रदेश 5 र कर्णाली प्रदेश, त्यहाँको सरकारलाई बजेटमा योजनामा सहयोग गर्ने एउटा मध्यकालीन खर्च संरचना भन्ने हुन्छ, त्यहाँ गर्ने होइन। म गइरहेको हुन्छु त्यहाँ।
त्यहाँ देख्दाखेरि उहाँहरूको भनाइ के छ भने सङ्घले केही पनि दिएन, कर्मचारी पनि दिँदैन, हामीलाई चाहिने ऐन दिँदैन र संविधानले के भन्छ भने सङ्घीयतासँग जुझ्ने गरी प्रदेशले ऐन ल्याउन पाउँदैन र प्रदेशको ऐनसँग जुझ्ने गरी पालिकाले ल्याउन पाउँदैन। अलिकति समय अलिकति कम छ हो। त्यसैले यो पहिलो प्राथमिकता स्वास्थ्यले पाउनु पर्यो। स्वास्थ्य है, स्वास्थ्य पनि सार्वजनिक स्वास्थ्य, काठमाडौँमा मात्र होइन, 753 ठाउँमा नै। अब एकैचोटि गर्न नसक्ला, बिस्तारै पहिले प्रदेशमा गरोस् अनि पालिकामा जाओस्। त्यसपछि हामीले के देख्यौँ भने अघि मैले भने भोकमरीको सम्भावना, अहिले धन्न संसारको खाद्य प्रणालीले यस्तो राम्रो काम गरेको छ, कहीँ पनि भोकले चाहिँ मान्छे मर्यो भन्ने कहाँ पनि भएको छैन है। त्यसै तर के हुन्छ भने अब हाम्रो यहाँ चाहिँ सबै नेपाली बाहिरबाट आयो भने हामीलाई गाह्रो पर्छ। त्यसैले यो खाद्यमा चाहिँ अघि उहाँले भन्नुभयो जस्तो अलिकति विविधीकरण गरेर, अलिकति व्यवसायीकरण गरेर, अलिकति त्यसलाई कम्पनीकरण भन्ने कि अब सहकारीकरण गरेर अलि कृषिलाई चाहिँ हामीले अगाडि बढाउने प्रशस्त ठाउँ छ। तर नेपालमा कृषि मन्त्रालयको जुन ब्युरोक्रेसी छ नि, अहिलेकै परम्परामा कृषिलाई त्यसले सुकाउने बाहेक के पनि गर्दैन। अब संविधान सभाको निर्वाचनपछि हाम्रो 10-12 वर्षदेखि रोकिएको कृषिको अनुदान खुला गर्यो, दियो, तर पाउने मान्छेले पाइरहेको छैन। अहिले हाम्रो यो नयाँ कृषि मन्त्री घनश्याम भुषाल आएर यो कोल्ड स्टोरमा दिएको सबै 11 अरब बराबरको उहाँले रोकिदिनु भयो। के गर्दो रहेछ भने एउटा टहरो बनाइदियो, अन्त 50 करोड मैले त कोल्ड स्टोर बनाएँ भने। यो कहाँबाट हुन्छ भने त्यो कृषि मन्त्रालयका बाबुहरू होइन, यो ड्याडोर होइन, बिहारी हिन्दीमा बाबुडम भन्छ क्या त्यसलाई। त्यसैले कृषिलाई राज्यले गर्ने सहयोग चाहिँ डिब्युरोक्रेटाइज गर्नु पर्यो, त्यो किसानकै पुग्नु पर्यो। त्यसको उदाहरण हाम्रा साना किसान सहकारी संस्थाले दिएको छ, एकदमै राम्रो काम गरेको छ उसले होइन। त्यसैले कृषिमा राज्यले गर्ने हस्तक्षेप अनुदान दिएर मात्रै नहुँदो रहेछ होइन। अब अहिले भन्नुहोस् न, धान लाउने बेला अब मल छैन, बिउ छैन। अब लकडाउन भएको छ, त्यो मल लिन जान सक्दैन। अहिले त यति बेला सरकारले गाउँभरिको सहकारीमा यो कृषि सामग्री कम्पनी लिमिटेड भनिसक्यो अरे, उसले त्यहाँ लगेर होइन 1000 टन 1500 टन 2000 टन जति चाहिने हो त्यो दिनु पर्यो। त्यसैले कृषि हाम्रो चाहिँ दोस्रो प्राथमिकता हुनु पर्यो। पहिलो स्वास्थ्य, दोस्रोमा कृषि हुनु पर्यो। किनभने खाद्यान्न नबढाइकन त्यो जति औषधिले त मान्छे स्वस्थ हुँदैन नि, पेटमा चाहिँ छैन, न्युट्रिसन पोषण तत्त्व पुगेको छैन होइन। अनि तेस्रोमा चाहिँ हामीले यो पर्यटन होइन, पर्यटनलाई चाहिँ हामीले अब अहिले त धेरै गाह्रो छ, हाम्रो कारणले मात्रै पर्यटन हुने होइन होइन। विदेशी आइदिनु भने पर्यटन कामै छैन। हामीले त्यो विश्वास दिन सक्नु पर्यो। र जुन अहिले चीनले खोल्न थाल्यो, चीनमा पर्यटन खुल्यो भने चाहिँ अहिले धेरै देशका मान्छे चाइनिजहरूले आफूतिर तान्न लागिराखेका छन्। हामीले पनि पहिले त अब योगेश भट्टराईले अस्ट्रेलियामा गएर होइन त्यहाँ डडेल लागेको बेलामा आऊ चीनमा चाहिँ हामी कहाँ कोभिड होइन एकदम सुरक्षित छ कोरोना फ्री भनेर भन्नुभयो। र अनि अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा र मैले भनेको अन्तिम कुरा यो आजको लागि, टाइम छैन भन्नुभयो तपाईँले, यो भनौँ न यो सार्वजनिक एउटा मुलुकमा 22वटा 25वटा राष्ट्रिय गौरवको आयोजना हुन्छ। लाज मर्नु कुरा। अब त्यो अमेरिकामा, जर्मनीमा, जापानमा, चीनमा, कोरियामा भएको भए हुन्थ्यो कि नेपाल जस्तो देशमा त राष्ट्रिय गौरवको आयोजना 4-5वटा भन्दा बढी हुनै हुँदैन। त्यो आयोजना सकेपछि बल्ल हामी अन्त जाने है। त्यसैले अहिले सरकारले के गर्नु पर्यो भने अहिले जस्तै अब भैरवाको एयरपोर्ट सकिन लागेको छ, पोखराको एयरपोर्ट सकिन लागेको छ, मेलम्ची सकिन लागेको छ, र तपाईँको त्यो माथिल्लो तामाकोसी भन्छ नि त्यो सकिन लागेको छ। त्यो सक्नेलाई हामी लागिहालौँ। भोलि 456 मेगावाट बिजुली चाहिँ बेच्न सक्यो भने त वर्षको कति अरब त त्यसैले दिन्छ हामीलाई। त्यसैले अहिले यो राष्ट्रिय गौरवको आयोजना, त्यसमा फेरि 15 योजनाले के थप्दियो भने रूपान्तरणकारी आयोजना अरे, ल गेम चेन्जर रे, त्यो प्रलोभन नगरौँ। कोरियाले के गर्यो भने जब यो 60-70 को दशकमा उनीहरूले विकास सुरु गर्यो
एउटा 3 वर्षसम्म सोलदेखि बुसानसम्मको 4 लेन हो कि 6 लेनको बाटो बनाउने भनेको त्यो 1 वर्ष अगाडि सक्यो। अन्त खर्च गरेन उनीहरूले। त्यसैले हामीले यो नचाहिँदो यो आयोजनाहरूतिर प्रलोभन नगरौँ, त्यसलाई रोकौँ। अनि अर्को अन्तिम कुरा, यो दिल्ली खनालको एउटा आयोग हाम्रो अर्थमन्त्रीले बनाउनु भएको थियो, उच्च स्तरीय आयोग। हजुर, त्यसले चाहिँ थुप्रै साधारण खर्च घटाउने उपाय देखाएको छ। त्यो सरकारले लुकाएर राखेको छ होइन, त्यसलाई कार्यान्वयन गरोस्। त्यति गऱ्यो भने खर्च घटाउने र अनि अब बजेट चाहिँ मैले के देखेँ भने अब 13 खरबको बजेट ल्याउने, 11 खरब खर्च गर्ने, 15 खरबको बजेट ल्याउने, 13 खरब खर्च गर्ने। त्यसैले बजेट चाहिँ हामीले जति खर्च गर्न सक्छौँ नि, आकार चाहिँ सानो 12 खरबको ल्याउँ। हुन त हाम्रो आवश्यकता 50 खरबको होला, 100 खरबको होला, तर खर्च गर्न सक्दैनौँ हामी। त्यसैले 12 खरबको सानो बजेट लिएर आउँ। दिल्ली खनालले भनेको त्यो खास गरी चालु खर्चको योजना चाहिँ गरौँ, यो राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या घटाउँ। र मैले अहिले छोटकरीमा भन्नुपर्दा दिनेश सर, उद्योग व्यवसायलाई जीवन्त राख्नको लागि यो बजेटमा के गरिदिए हुन्थ्यो, के कुरालाई प्राथमिकतामा राखिदिए हुन्थ्यो जस्तो? अहिले हेर्नुहोस्, हामीले अहिले जुन गोकर्णजीले पनि अघि भन्नुभयो, करको डर बढी भएपछि विचलन हुन्छ। त्यस कारण करको डरलाई अलिक कम गरौँ। करको दायरा बढाउने भनेपछि उहाँले भन्नुभयो जस्तै खालि भइरहेकैसँग बढी लिने र टार्गेट दिया हुन्छ, त्यो टार्गेट पुरा गर्नु त्यहाँको अडिटरको रेस्पोन्सिबिलिटी हुन्छ। उसको पदोन्नतिको लागि पनि टार्गेट फिट आएको कति छ भन्नेमा डिपेन्ड हुने। यो हाम्रो अहिले सुझाव एउटा सरकारलाई के भनेको छौँ भनेदेखि, अब गर्ला नगर्ला उहाँहरूलाई थाहा छ, तर हामीले अहिले 50 लाखको जुन थ्रेसहोल्ड छ व्यवसायहरूको, त्यसलाई 1 करोडसम्म पुऱ्याइदिनु हो भनेदेखि हिसाब किताब राख्नुपर्ने जरुरी हुँदैन, खरिद खाता राखोस्। उनीहरू के हुन्छ भनेदेखि तपाईँको उनीहरूलाई एउटा सर्टेन टर्नओभर ट्याक्स जस्तै दिइदियो भने यो सानो सानो व्यवसायहरूबाट कर उठ्छ। अहिले उहाँले भन्नुभएको जस्तो बिल दिने र बिल दिने बिचमा बेच्नेले बिल नदिने, किन्नेले बिल नलिने, यो डिस्ट्रिब्युटर समयमा पनि, रेन्टमा पनि र अर्को चाहिँ तपाईँको रिटेलरमा पनि भनेपछि अब 13% भार तिर्नु पर्दैन, तपाईँले बिल दियो भने तिर्नुपर्छ भन्ने उपभोक्ताले पनि त किन तिर्ने त भन्ने त्यो भावना हुन्छ। भने यसलाई कसरी प्र्याक्टिस गर्न सकिन्छ त भन्दाखेरि हामीले के भनेको छौँ भने अहिले जम्मै खुद्रा व्यापारीहरूसँग पनि मैले धेरै छलफल गरेर यसलाई 1 करोडसम्म पुऱ्याइदिनु हो भने खुद्रा व्यापारीहरू जुन छ उनीहरूले अडिट गर्नु परेन, उनीहरूसँग एउटा फिक्स टर्नओभर ट्याक्स लियो भने उनीहरूले भ्यालु एड गर्ने भनेको कति त भन्दाखेरि धेरै नोमिनल भ्यालु एड गर्छ। सरकारले धेरै ठुलो चाहिँ नि त्यसबाट कर पाउने होइन, तर त्यसले गर्दा कन्ट्रोलिङ हुन्छ। उत्पादकदेखि लिएर इम्पोर्टरदेखि लिएर जम्मैले अनि सही बिल बिजक जारी गर्छ। उनीहरूले बिल बिजक लिने बानी कसरी हुन्छ त भन्दा अब सरकारले धेरै उहरू प्र्याक्टिस गर्यो तर सफल भएन। एउटा कुरो हामीले 50 लाखको थ्रेसहोल्डलाई 1 करोड गरौँ, उनीहरूलाई चाहिँ सर्टेन फिक्स टर्नओभर ट्याक्स ल्याउँ, जसले हिसाब किताब राख्न सक्छ राख्छ, उनीहरूले हिसाब किताब अनुसार दिइदिउँ। हेर्नुहोस् है, सानो सानो उद्योगहरूको लागि उनीहरूले अब र मेटेरियल आफै भगाउन सक्दैन, उनीहरूलाई र मेटेरियलको व्यवस्था नगरिकन उद्योग आउँदैन। बाहिरबाट मान्छे आउँछ, सिप लिएर आउँछ भन्दाखेरि पनि उनीहरूको सिप यहाँ त्यो कतिको काम लाग्छ भन्ने कुरा हो। हेर्नुहोस् है, त्यसैले गर्दा उनीहरूलाई ट्रेन गर्नलाई त्यो उनीहरूको पुँजी छ भने पनि या केही छ भने पनि उनीहरूलाई चाहिँ नि र मेटेरियलको उपलब्धता सजिलै हुनु पर्यो र त्यो प्रोडक्सनको ज्ञान हुनु पर्यो। अब अर्को कुरो स्थानीय तह हामीले जुन सोचेका थियौँ सङ्घीयता भनेपछि प्रतिस्पर्धी हुनुपर्ने कि स्थानीय तह बिचमा मेरो स्थानीय तहमा मकहाँ भएको जनताहरू सुखी हुन्, सहयोगी हुन्, उनीहरूलाई हामीले के सहयोग दिन सक्छ, सुविधा दिन सक्छ भन्ने बिचमा प्रतिस्पर्धा होस् भनेर हामीले यो कल्पना गरे जस्तो लाग्छ। तर त्यो अहिले भइरहेको छैन। भनेपछि उनीहरूले त के छ, जलविद्युतको सिँचाइको यस्ता बाटोको यिनीहरूले बनाएर गरिस् भने करको तिर्नलाई मान्छेहरू हिचकिचाएको छैन, तर सेवा पाउनुपर्छ जस्तो लाग्छ। अलिकति स्टिमुलस चाहिँ नि एउटा प्याकेज हामी उद्योगीहरूले खोजेका छौँ। व्यवसायमा पनि ठुलो छ व्यवसाय। अहिले हामीले त अब हुन सक्छ भनेदेखि त चिनको सामान भारत पठाउने, भारतको सामान चिन पठाउने हामीले सुविधा पायो भनेदेखि त नेपाल त व्यापारबाटै बनेको हो। आज मल्लकालदेखि त्योभन्दा अगाडिदेखि त्यो व्यापारलाई त अब उनीहरूले आउन दिइरहेको छैन थर्ड कन्ट्रीको सामानलाई। यो व्यापार पनि हाम्रो एउटा राम्रो चिज हो। शिक्षा र स्वास्थ्य हाम्रो प्रतिस्पर्धी क्षमता भएको क्षेत्र हो।
हेर्नुहोस् है। अनि त्यसलाई चाहिँ अलिक प्रमोट गर्नु पर्यो। बाहिरबाट यदि स्वास्थ्य शिक्षा लिने मान्छेहरू यहाँ आइदियो भनेदेखि त्यसले पनि सहयोग हुन्छ। अब यहाँ पानी वन यो ढुङ्गा यो हाम्रो रिसोर्स हो, त्यसलाई हामीले एक्सप्लोइट गर्नु पर्यो जस्तो लाग्छ। हजुर, समय र संवादका लागि धन्यवाद। यहाँहरू स्टुडियोमा आइदिनु भयो। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र र बजेट आजलाई यति नै। खबरभित्रको खबरका लागि हामीसँगै रहनुहोला। नमस्कार।